Now, part 3, part third. Some of the question here, some of the random question from the sequence and series of optional mathematics. What is the nth term of arithmetic series whose first term is a and the common difference is d? So we know that means nth term. Nth term is given as nth term हाम्रो के भनेको छ क्वेशन भनेपछि यो अर्थमेटिक सिरिज छ भने अर्थमेटिक सिरिज को फर्स्ट टर्म ए छ, फर्स्ट टर्म ए छ र कमन डिफरेन्स भन्ने चीज डी छ भनेपछि हाम्रो nth टर्म कति आउँदा भनेपछि we know nth term को formula that means representation tn is equal to a plus n minus 1 into d where n भन्ने चीज के रहेछ number of term that यो भयो हाम्रो आन्सर tn is equal to a plus n minus 1 into d. Okay, next question. What is the sum of the first n natural number? What is the sum of the first n natural number? तो n वटा नेचुरल नम्बर को सम कति होला त? सम कति होला त? अब हामीले फर्मुला थाहा छ, फर्मुला के थाहा छ भनेपछि sm सम भनेपछि sn is equal to n by 2 2a plus n minus 1 into d. That means फेरि लेख्दैछु n by 2 2a plus n minus 1 into d. हामीले थाहा छ के थाहा छ भनेपछि फर्स्ट एन नेचुरल नम्बर लेख्दाखेरि फर्स्ट नेचुरल नम्बर के हुँदो रहेछ 1 2 3 डट यसरी होला, यसरी हुन्छ। त फर्स्ट टर्म हेरौँ त 1 छ, सेकेन्ड टर्म हेरौँ त 2 छ, योमा कमन डिफरेन्स कति होला? हियर डिफरेन्स कमन डिफरेन्स इज इक्वल टु t2 माइनस t1 लिन पायो, द्याट मिन्स 2 माइनस 1 इज इक्वल टु 1। ओके हैन? एन्ड नम्बर अफ टर्म त n छ भनेपछि अब एसएन मा राख्दाखेरि एसएन मा सम अफ ए नेचुरल नम्बर राख्दाखेरि यो फर्मुलामा n by 2 2 into a भनेपछि फर्स्ट टर्म कति 1 1 प्लस n minus 1 into d पनि त 1 रहेछ कमन डिफरेन्स। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति आउँछ n into n plus 1 by 2 आउँछ। कति आउँछ? n into n plus 1 by 2 यो मा राख्दाखेरि हाम्रो भ्यालु कति आयो? n into n plus 1 by 2 आउँदो रहेछ। द्याट मिन्स सम अफ ए फर्स्ट नेचुरल नम्बर। ओके, व्हाट डज n रिप्रेजेन्ट इन द कमन डिफरेन्स? d इज इक्वल टु b minus a by n plus 1। हियर यदि हाम्रो कमन डिफरेन्स यो दिएको रहेछ, कमन डिफरेन्स को फर्मुला b minus a by n plus 1 हुँदो रहेछ भनेपछि यो n भन्ने चीजले के रिप्रेजेन्ट गर्दैछ त? n भन्ने चीजले के रिप्रेजेन्ट गर्दैछ? यो हामी कुन बेला पढेका थियौं भनेपछि यो फर्मुला कुन बेला पढेका थियौं? जब मीन को केसमा, के को केसमा? मीन को केसमा पढेका थियौं। जब मीन हुँदाखेरि n वटा मीन हुँदाखेरि n नम्बर अफ मीन हुँदाखेरि हाम्रो कमन डिफरेन्स कति हुँदो रहेछ? b minus a by n plus 1। द्याट मिन्स n रिप्रेजेन्ट के रहेछ? मीन। n represent number of mean in arithmetic series, okay? Thank you. Okay, now next question. Write the general term of a geometric sequence having first term a and a common ratio r. यहाँ के भनेको छ? जेनरल टर्म निकाल्नको लागि मतलब लेख्नको लागि कसको? ज्योमेट्रिक सिक्वेन्स को, जसको फर्स्ट टर्म कति रहेछ a र कमन रेशियो कति रहेछ r। त हामीलाई थाहा छ जेनरल टर्म इज गिवन एज a into r को पावर n minus 1, a into r to the power n minus 1, where r represent the common ratio and a represent the first term and tn represent the general term, tn represent the general term. Now second, if a and b are the two positive number, write the relation between their arithmetic and geometric. So we know arithmetic mean
AM means arithmetic mean between two number. That means A and B is given as A plus B by 2, and geometric mean is given as between two number is root under AB. हामीलाई थाहा छ के थाहा छ भन्दाखेरि जब दुईटा नम्बर दिएको छ A and B त त्यतिखेर अर्थमेटिक मिन के हुन्छ दुईटा नम्बरको सम डिभाइडेड बाइ 2 र ज्योमेट्रिक मिन के हुन्छ भनेपछि दुईटा नम्बरको प्रोडक्ट तर स्क्वायर रुटको अन्डरमा. ज्योमेट्रिक मिन बिट्विन टू नम्बर इज गिवन एज रुट अन्डर AB. नाउ नेक्स्ट क्वेसन, व्हाट इज द लास्ट टर्म B भनेपछि लास्ट टर्म जुन B होला of a geometric progression of nth term having the first term A and common ratio R. लास्ट टर्म जुन छ त्यसलाई के भनेको छ B, जुन लास्ट टर्म होला Tn त्यसलाई के मानिएको छ B. त्यो लास्ट टर्म कति लेख्न पाइयो त जतिखेर A फर्स्ट टर्म दिएको छ र कमन रेशियो त सेम यही कुरा हो. द्याट मिन्स लास्ट टर्म द्याट मिन्स Tn लाई हामी यदि जेनरल टर्म मान्यो अथवा लास्ट टर्म मान्यो भने यही हुन जान्छ के B. के हुन जान्छ B. B इज इक्वल टु के भयो भनेपछि A r to the power n minus 1. ओके, थ्याङ्क यू. सायद थोरै बुझ्दै हुनुहुन्छ होला तपाईहरु. यो सर्ट क्वेसनहरु थियो, 1 मार्क वाला सर्ट क्वेसनहरु थियो, 1 मार्क वाला सिक्वेन्स एन्ड सिरिजको अझै पनि सोल्भ गर्ने नै छौं र थोरै हल्का हिन्टहरु ताकि तपाईहरु थोरै क्वेसनहरु सोल्भ गर्नु, हेरौं, बुझ्नु र अझै हामी विस्तृत रूपमा अझै हामी गर्ने नै छौं. र मन पर्यो साथीभाइलाई शेयर गर्नु होला, लाइक कमेन्ट गर्नुहोस्. एउटा अझै क्वेसन छ यहाँ. Find the fifth term of a geometric series whose fourth term is 16 and common ratio is 2. के भनेको छ भनेपछि पाँचौं टर्म निकाल्नको लागि we have to find the T5 equal to what? T4 कति दिएको छ 16, common ratio R कति दिएको छ 2. त हामीलाई T5 निकाल्नु छ अर्थात हामीलाई first of all we have to find the value of A. That means first term. So we know T4 is equal to AR to the power 4 minus 1. That means AR to the power cube or AR to the power cube equal to T4 equal to 16 or R means what? 2 को power cube that equal to 16 or A into 2 को power 6 cube means 8 equal to 16 or A is equal to 16 divided by 8 that equal to 2. Now we have to find the value of a T5. T5 means AR to the power 4. A means 2, R means 2 to the power 4, 2 into 2 to the power 4 means 16, 2 to the power 4 means 16. Yes, and 2 16 is equal to 32. Therefore T5 equal to 32. Okay, student, like, comment and share.